विद्यार्थी भाइ बहिनीहरु अब कहिलेकाहीँ चाहिँ हामीलाई एंगल निकाल्न सोध्छ। यहाँ अर्को एक्जाम्पल हेरौं। इन द गिवन ट्रायंगल DEF ट्रायंगल छ। DF इज इक्वल्स टू 7 सेन्टिमिटर, EF is equals to 10 centimeter and area of triangle DEF is equal to 35 root 3 by 2 square centimeter। हेरौं विद्यार्थी भाइ बहिनीहरु, यहाँ दुईटा साइड दियो। अब हामीलाई फाइन्ड एंगल EDF भन्यो यो क्वेशनमा र एउटा एंगल पनि दिएको छ। एकैछिन विद्यार्थी भाइ बहिनीहरु, यहाँ हेरौं सेन्टिमिटर, त्यसपछि चाहिँ एउटा एंगल हामीलाई दिएको छ। एंगल DEF इज इक्वल्स टू 50 डिग्री। फाइन्ड एंगल, निकाल्नु पर्ने एंगल चाहिँ ED कति हुन्छ भने निकाल्नु भन्यो यो क्वेशनमा। हेरौं अब फिगर पनि दिएको छ। DEF ट्रायंगल दिएको छ। DF 7 सेन्टिमिटर, EF 10 सेन्टिमिटर। एंगल DEF यो 50 डिग्री। अब हामीलाई एंगल D चाहिँ कति हुन्छ त्यो निकाल्नु। हेरौं विद्यार्थी भाइ बहिनीहरु, यो क्वेशन एकदमै इन्ट्रेस्टिङ क्वेशन छ। अब यहाँ दुईटा एंगल मिसिङ छ, एउटा एंगल मात्रै दिएको छ 50 डिग्री। अब D एंगल चाहिँ निकाल भन्दियो। यदि हामीले F एंगल निकाल्न सक्यौं भने, अर्थात तीनटा एंगल मध्ये एउटा एंगल त दिएकै छ, दुईटा मध्ये एउटा एंगल निकाल्न सक्यौं भने हामीले सजिलै D एंगल निकाल्न सक्छौं, किनभने ट्रायंगलको तीनटा एंगलको सम 180 डिग्री हुन्छ। र हामीले यसको लागि चाहिँ हेरौं त विद्यार्थी भाइ बहिनीहरु, के दिएको छ। DF इज इक्वल्स टू 7 सेन्टिमिटर, EF इज इक्वल्स टू 10 सेन्टिमिटर। अब हामीले निकाल्नु पर्ने चाहिँ एंगल EDF इज इक्वल्स टू निकाल्नु पर्ने यो। अब हेर विद्यार्थी भाइ बहिनीहरु, यो DEF ट्रायंगलमा DF साइड दिएको छ, EF साइड दिएको छ, तर यो दुईटा साइडले बनाएको बिचको एंगल दिएको छैन। र जबसम्म हामीले यो एंगल निकाल्न सक्दैनौं तबसम्म हामीले D एंगल निकाल्न सक्दैनौं। त्यसैले मैले यो एंगललाई थीटा माने। अब यो लेख्दाखेरि लेट एंगल EFDB थीटा भनेर माने। अब हामीले DF ट्रायंगल गरेर निकालौं। एरिया अफ ट्रायंगल DEF इज इक्वल्स टू हाफ इन्टु दुईटा साइडको प्रोडक्ट DF इन्टु EF इन्टु साइन थीटा। यो दुईटा साइडले बनाएको एंगल हामीले थीटा नै मानेका छौं, त्यो भएकोले साइन थीटा भनेर लेख्ने। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, DF ट्रायंगलको एरिया कति दिएको छ 35 रूट 3 by 2। यसको ठाउँमा हामीले 35 रूट 3 by 2 स्क्वायर सेन्टिमिटर लेख्छौं। हाफ इन्टु DF को भ्यालु कति छ 7 सेन्टिमिटर, EF को भ्यालु कति छ 10 सेन्टिमिटर इन्टु साइन थीटा। अब यसलाई काटौं, यो 2 र यो 2 काटे नि हुन्छ। अब 35 रूट 3 स्क्वायर सेन्टिमिटर इज इक्वल्स टू 10 7 जा 70 स्क्वायर सेन्टिमिटर इन्टु साइन थीटा। अब हामीले स्क्वायर सेन्टिमिटर काटियो। साइन थीटा इज इक्वल्स टू 35 रूट 3 by 70 2 भयो।
अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, साइन थीटा इज इक्वल्स टू, अब यहाँ कति आयो त √3/2। अब यो √3/2 भनेको साइन कति डिग्रीको भ्यालु, यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, √3/2 भनेको साइन कति डिग्रीको भ्यालु हो, साइन 60 को भ्यालु हो। त्यो भएर हामीले यहाँ साइन 60 लेख्न पाउँछौँ। साइन र साइन क्यान्सल हुन्छ, देयरफोर थीटा इज इक्वल टू के हुन्छ 60 डिग्री। अब कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू के हुन्छ, अब यो √3/2 भनेको साइन कति डिग्रीको भ्यालु हो भन्ने हामीलाई थाहा भएन, हामी कन्फ्युज भयौँ, बिर्स्यौँ भने यसलाई पनि हामीले क्याल्कुलेटरबाट युज गर्न सक्छौँ, क्याल्कुलेटर युज गर्न सक्छौँ। त्यसको लागि विद्यार्थी भाइहरु ध्यान दिएर हेर्नु होला, साइन थीटाको साइन थीटा लेखेँ मैले, √3/2 भनेको साइन 60 को भ्यालु हो। तर कहिलेकाहीँ √3/2 भनेको साइन 60 को भ्यालु हो भन्ने कुरो बिर्सेको खण्डमा एक्जाममा क्याल्कुलेटर युज गरेर, त्यसको लागि हामीले क्याल्कुलेटर त जहिले पनि डिग्री मेजरमेन्टमा राख्नुपर्छ, मैले अघि पनि भनिसकेँ। अनि शिफ्ट गर्ने, त्यतिखेर शिफ्ट भन्ने हुन्छ क्याल्कुलेटरमा, त्यहाँ एउटा बटममा शिफ्ट साइन थिच्ने, यहाँ साइन भएको हुनाले, अनि √3/2 थिच्यौँ भने ठ्याक्कै कति डिग्रीको भ्यालु हुन्छ भन्ने कुरो हामीले क्याल्कुलेटरबाट पनि निकाल्न सक्छौँ। अथवा हामीलाई स्ट्यान्डर्ड एंगल थाहा छ भने डाइरेक्टली पनि हामीले लेख्न सक्छौँ। अब थीटाको भ्यालु 60 आयो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले थीटा भनेको कुन एंगल मानेका छौँ, एफ एंगल मानेको छौँ। त्यसो भएको हुनाले हामीले के लेख्यौँ, देयरफोर एंगल EFD इज इक्वल टू 60 डिग्री आयो। यो 50 डिग्री, यो एंगल 60 डिग्री। अब हामीलाई डी निकाल भनेको छ, हामीले डी सजिलै अब निकाल्न सक्छौँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, त्यसको लागि हामीले तीनटा इन ट्रायंगल DF, इन ट्रायंगल DEF, एंगल D प्लस एंगल E प्लस एंगल F इज इक्वल्स टू 180 डिग्री। यसको रिजन लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, बीइङ सम अफ एंगल्स अफ ट्रायंगल। यहाँ रिजन पनि लेख्नु विद्यार्थी भाइ बहिनीहरू, सिन्स सम अफ एंगल्स अफ ट्रायंगल भनेर रिजन लेख्नु। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, एंगल D को भ्यालु हामीलाई निकाल्नु पर्ने छ। D को भ्यालु 50 डिग्री दिएको छ। एंगल F हामीले भर्खरै निकाल्यौँ 60 डिग्री इज इक्वल्स टू 180 डिग्री। अब यसबाट हामीले एंगल D प्लस यो दुईटा एंगल एड गर्दा 110 डिग्री इज इक्वल्स टू 180 डिग्री, और एंगल D इज इक्वल्स टू 180 माइनस 110, देयरफोर एंगल D इज इक्वल्स टू 70 डिग्री रिक्वायर्ड एन्सर। अर्थात् हामीलाई एंगल EDF निकाल्यो भने छ, त्यसको भ्यालु कति आयो भन्दा 70 डिग्री आयो। यसरी हामीले मिसिङ एंगल निकाल्न सक्छौँ। कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू प्यारालोग्राम स्क्वायरबाट पनि सोधिन सक्छ अथवा रम्बस सोधिन सक्छ। अब म त्यसको एक्जाम्पल दिन गइरहेको छु, यहाँ ध्यानपूर्वक हेर्नु होला विद्यार्थी भाइ बहिनीले। ल विद्यार्थी भाइ बहिनीहरू, in the given figure, the area of parallelogram PQRS is equals to 60√3 square centimeter। अब प्यारालोग्राम को एरिया यहाँ दिएको छ। एंगल SRQ इज इक्वल्स टू 60 डिग्री, माने एउटा एंगल 60 डिग्री दियो। PS इज इक्वल्स टू 12 सेन्टिमिटर, एउटा साइड पनि दियो। फाइन्ड द लेंथ अफ PQ भन्यो। ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, फिगर पनि दिएको छ। PQRS parallelogram, opposite sides are parallel, equal and parallel। अब यसमा SRQ यो एंगल हामीलाई 60 डिग्री दिएको छ।
PS 12 सेन्टिमिटर दिएको छ। अब हामीलाई क्वेसन अनुसार व्हाट इज द लेन्थ अफ PQ भनेको छ। पहिलेकै हामीलाई प्यारालोग्राम दिएर मिसिङ साइड अथवा एंगल पनि निकाल्न भन्छ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हामीले पढेको च्याप्टर नै एरिया अफ ट्रायंगल हो, तर यो त प्यारालोग्राम हो। अब यो प्यारालोग्रामलाई हामीले ट्रायंगल बनाउनु पर्छ। के गर्यौं भने यो प्यारालोग्राम ट्रायंगल बन्छ, त्यो हेर्नु पर्यो। अब प्यारालोग्राममा दुईटा डायगोनल हुन्छ। अब हामीले QS लाई जोड्यौं भने पनि ट्रायंगल बन्छ, PR डायगोनललाई जोड्यौं भने पनि ट्रायंगल बन्छ। तर हामीले यस्तो डायगोनल जोड्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू ताकि गिवन एंगल बाइसेक्ट नहोस्, अर्थात गिवन एंगल डिवाइड नहोस्। जस्तै हामीले PR डायगोनललाई जोड्यौं भने एंगल R के हुन्छ, डिवाइड हुन्छ। त्योबाट डिवाइड नहुने गरी हामीले डायगोनललाई जोइन गर्नुपर्छ र ट्रायंगल कन्स्ट्रक्ट गर्नुपर्छ, ट्रायंगल बनाउनुपर्छ हामीले। त्योबाट मैले यसमा QS जोडे। यो हामीले जोड्दाखेरि जहिले पनि डट डट लाइन गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ देखिरहेछ विद्यार्थी भाइ बहिनीहरूले, यहाँ लेखौँ। यहाँ के दिएको छ हेरौँ त। सबभन्दा पहिला PS = 12 सेन्टिमिटर दिएको छ। एंगल R 60 डिग्री हुन्छ भने विद्यार्थी भाइ बहिनीहरू भन एंगल P को भ्यालु कति हुन्छ। प्यारालोग्रामको प्रपर्टी के हो भने इफ अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल दैट इज प्यारालोग्राम। त्यति मात्रै होइन, अपोजिट एंगल्स अफ प्यारालोग्राम आर अल्सो इक्वल। भन्नुको अर्थ प्यारालोग्रामको अपोजिट एंगल पनि के हुन्छ, इक्वल हुन्छ। त्यसो भएको हुनाले एंगल R 60 डिग्री छ भने एंगल P पनि कति हुन्छ, 60 डिग्री हुन्छ। अब यहाँ लेखौँ एंगल P = एंगल R = 60 डिग्री। किन यो भयो यसको रिजन पनि लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अपोजिट सिन्स अपोजिट एंगल अफ प्यारालोग्राम भनेर लेख्नुपर्छ। अब हामीलाई एरिया अफ प्यारालोग्राम पनि दिएको छ। एरिया अफ प्यारालोग्राम PQRS = 60√3 स्क्वायर सेन्टिमिटर दिएको छ। अब हामीलाई PQ निकाल्नु पर्छ, तर हामीले यो QS लाई जोडेका छौं विद्यार्थी भाइ बहिनीहरू। त्योबाट हामीले कन्स्ट्रक्सन पनि लेख्नुपर्छ। कन्स्ट्रक्सन हामीले के गर्यौं, जोइन QS लाई हामीले जोडेर ट्रायंगल बनायौं। हामीले PR लाई किन जोडेनौं भन्दा PR लाई जोड्यो भने एंगल डिवाइड हुन्छ। अब हेर विद्यार्थी भाइ बहिनीहरू, हामीलाई प्यारालोग्रामको एरिया निकाल्ने डाइरेक्ट फर्मुला छैन, हामीले ट्रायंगलकै युज गर्नुपर्छ प्रपर्टी। अब होल प्यारालोग्रामको एरिया यदि 60√3 स्क्वायर सेन्टिमिटर हुन्छ भने अब भन विद्यार्थी भाइ बहिनीहरू, यो ट्रायंगलको एरिया कति हुन्छ। यो ट्रायंगलको एरिया जुन मैले यहाँ सेडेड गरेर यहाँ देखाउँदै छु डबल गरेर, यो ट्रायंगलको एरिया कति हुन्छ भन्दा प्यारालोग्रामको डायगोनलले त्यो प्यारालोग्रामलाई दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ। यो प्यारालोग्रामको होल प्यारालोग्रामको एरिया जति हुन्छ, यो ट्रायंगलको एरिया के हुन्छ, प्यारालोग्रामको हाफ हुन्छ। त्यसो भएको हुनाले यो PQS ट्रायंगलको एरिया, यहाँ हेरौँ त, एरिया अफ ट्रायंगल PQS भनेको हाफ अफ यो ट्रायंगलको एरिया भनेको पूरै प्यारालोग्रामको के हुन्छ, हाफ हुन्छ। अर्थात हाफ इन्टु एरिया अफ प्यारालोग्राम PQRS हुन्छ। के कारणले भयो, सिन्स किन हाफ हुन्छ भन्दा यो डायगोनलले त्यो प्यारालोग्रामलाई दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ। यसको रिजन QS इज अ डायगोनल भनेर लेख्नुपर्छ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हाफ इन्टु एरिया अफ प्यारालोग्राम कति छ, 60√3 स्क्वायर सेन्टिमिटर। यसले काट्दा 30√3 स्क्वायर सेन्टिमिटर। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, एरिया अफ ट्रायंगल PQS हामीले कसरी निकाल्न सक्छौं। एउटा साइड दिएको छ, अर्को साइड हामीलाई निकाल भनेको छ
र उनीहरूले बनाएको बिचको एंगल पनि थाहा छ। त्यसो भएको हुनाले एरिया अफ ट्रायंगल जुन PQS हामीले कति निकाल्यौं यहाँ, देयरफोर एरिया अफ ट्रायंगल PQS हाम्रो यति आयो। अब हाम्रो कन्सेप्ट अनुसार एरिया अफ ट्रायंगल को कन्सेप्ट अनुसार दुईटा साइड को प्रोडक्ट इन्टु एंगल बिट्विन देम अर्थात हाफ इन्टु PS इन्टु PQ इन्टु यिनीहरूले बनाएको बिचको एंगल भनेको 60 डिग्री, त्यसैले sin 60 इज इक्वल टु 30√3 स्क्वायर सेन्टिमिटर। हेरौं विद्यार्थी भाइ बहिनीहरु, भ्यालु राखौं। हाफ इन्टु PS भनेको 12 सेन्टिमिटर, PQ हामीलाई दिएको छैन, यसलाई हामीले x माने पनि हुन्छ अथवा जस्ता तस्तै राखे नि हुन्छ। sin 60 को भ्यालु कति हुन्छ विद्यार्थी भाइ बहिनीहरु, √3/2। यसको ठाउँमा हामीले √3/2 लेख्न पाउँछौं। 30√3 स्क्वायर सेन्टिमिटर, 2 6 जा 12, 2 3 जा 6, √3 क्यान्सल भयो। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, 3 PQ सेन्टिमिटर, सेन्टिमिटर पनि छ, इज इक्वल्स टु 30 स्क्वायर सेन्टिमिटर, एउटा सेन्टिमिटर पनि काट्यो। PQ इज इक्वल्स टु 30 डिवाइडेड बाइ 3 सेन्टिमिटर, देयरफोर PQ इज इक्वल्स टु 10 सेन्टिमिटर। 30 लाई 3 ले डिवाइड गरौं 10 सेन्टिमिटर आउँछ। यसरी हामीले प्यारालोग्राम दिएर पनि कहिलेकाहीँ साइड निकाल्न भन्छ, कहिलेकाहीँ हामीलाई एंगल निकाल्न सोधेको हुन्छ। अब म लास्ट एक्जाम्पल विद्यार्थी भाइ बहिनीलाई दिन गइरहेको छु। एंगल निकाल्न सोध्यो भने कसरी निकाल्ने, अब हेरौं विद्यार्थी भाइ बहिनीहरु। लास्ट एक्जाम्पल हेरौं विद्यार्थी भाइ बहिनीहरु। इन द गिवन फिगर the area of rhombus PQRS is equals to 18√3 स्क्वायर सेन्टिमिटर यो दिएको छ। PQ is equals to सपोज 6 सेन्टिमिटर दिएको छ हामीलाई। फाइन्ड एंगल SPQ भनिदियो, एंगल निकाल्न भन्यो। अघि हामीले साइड निकालेका थियौं विद्यार्थी भाइ बहिनीहरु। अब यो रम्बस भनेको पनि टाइप्स अफ प्यारालोग्राम हो। रम्बस, स्क्वायर यो भनेको टाइप्स अफ प्यारालोग्राम हो। जसरी हामीले प्यारालोग्राममा जुन कन्सेप्ट लाएर गर्यौं, साइड निकाल्यौं, यो भन्दा अगाडिको एक्जाम्पलमा त्यही कन्सेप्ट लाएर हामीले एंगल निकाल्नु पर्ने छ। यो रम्बसको ठाउँमा स्क्वायर पनि भन्न सक्छ, कुरो एउटै हो विद्यार्थी भाइ बहिनीहरु। अब हेरौं, रम्बसको अल साइड्स इक्वल हुन्छ, अल साइड्स अफ रम्बस आर इक्वल। हेर विद्यार्थी भाइ बहिनीहरु, सबै साइड इक्वल, अनि यो रम्बस भयो। PQRS दिएको छ। सपोज यो PQ 6 सेन्टिमिटर दिएको छ, क्वेशनमै दिएको छ। हामीलाई निकाल्नु पर्ने SPQ, यो एंगल कति हुन्छ निकाल भनेको छ। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, रम्बसको प्रोपर्टी पनि मैले अघि पनि भनिसके, रम्बस इज अ टाइप अफ प्यारालोग्राम हो। तर रम्बसको चाहिँ के हुन्छ, प्यारालोग्रामको चाहिँ अपोजिट साइड्स मात्र इक्वल हुन्छ, तर रम्बसको के हुन्छ, अल साइड्स अफ रम्बस आर इक्वल। स्क्वायरको थोरै डिफरेन्स हुन्छ विद्यार्थी भाइ बहिनीहरु। स्क्वायरको पनि अल साइड्स इक्वल हुन्छ, रम्बसको पनि अल साइड्स इक्वल हुन्छ, तर फरक के छ भने स्क्वायरको इच एंगल, प्रत्येक एंगल 90 डिग्री हुन्छ, रम्बसको हुँदैन। त्यति हो फरक स्क्वायर र रम्बसमा, अरु सबै प्रोपर्टी यसमा युज हुन्छ। त्यसैले रम्बसको सबै साइड इक्वल हुने भएको हुनाले यदि PQ 6 सेन्टिमिटर हुन्छ भने यो PS पनि के हुन्छ, 6 सेन्टिमिटर। अब मैले विद्यार्थी भाइ बहिनीलाई अघि पनि भनिसके, हाम्रो प्यारालोग्रामको, रम्बसको, स्क्वायरको डाइरेक्ट एरिया निकाल्ने फर्मुला छैन। हामीले यसलाई पनि ट्रायंगल बनाउनु पर्छ। अब यसमा पनि दुईटा डायगोनल हुन्छ, एउटा QS अर्को PR। तर हामीले डायगोनल जब जोड्छौं
एंगल डिवाइड नहुने गरी जोड्नुपर्छ। अब यदि हामीले यो पीआर डायगोनल जोड्ने हो भने हामीले निकाल्नु पर्ने एंगल पी के हुन्छ, डिवाइड हुन्छ। त्यसो भएको हुनाले हामीले पीआर जोड्नु हुँदैन, हामीले जोड्नु पर्ने के हो त, क्यूएस हो। त्यो भएर क्यूएस लाई जोड्ने। हेरौँ विद्यार्थी भाइ बहिनीहरु के दिएको छ। पीएस इज इक्वल्स टु 6 सेन्टिमिटर, पीक्यू इज इक्वल्स टु 6 सेन्टिमिटर, एरिया अफ रम्बस PQRS is equals to 18√3 स्क्वायर सेन्टिमिटर। अब हामीलाई निकाल्नु पर्ने एंगल SPQ is equals to what? अब यो रम्बसलाई पनि हामीले के बनायौं त विद्यार्थी भाइ बहिनीहरु, ट्रायंगल बनाछौं। त्यसको लागि हामीले के गर्यौं, डायगोनल जोडेको छौं। तर यहाँ पनि कन्स्ट्रक्सन भन्ने लेख्नु पर्छ। कन्स्ट्रक्सन जोइन क्यूएस भनेर लेखौं। अब यो रम्बस हो, यो डायगोनलले यो रम्बसलाई दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ। अब होल रम्बसको एरिया 18√3 छ भने यो ट्रायंगलको एरिया कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरु, हेर त। एरिया अफ ट्रायंगल PQS भनेको होल रम्बसको यो ट्रायंगल के हुन्छ, हाफ हुन्छ। डायगोनलले दुईटा इक्वल ट्रायंगलमा डिवाइड गर्छ। त्यसो भएको हुनाले हामी के लेख्छौं, एरिया अफ ट्रायंगल र त विद्यार्थी भाइ बहिनीहरु PQS भनेको हेरौं विद्यार्थी भाइ बहिनीहरु, हाफ अफ होल रम्बस, एरिया अफ रम्बस PQRS, हाफ अफ एरिया अफ रम्बस PQRS, हाफ इन्टु एरिया अफ रम्बस कति छ त विद्यार्थी भाइ बहिनीहरु, हामीलाई क्वेशनमा दिएको 18√3 स्क्वायर सेन्टिमिटर। 2 9 18, यो कति आयो त 9√3 स्क्वायर सेन्टिमिटर आयो। अब हामीलाई निकाल्नु पर्ने एंगल P हो। अब एंगल P थाहा छैन, यो एंगललाई हामीले थीटा मान्दियौं विद्यार्थी भाइ बहिनीहरु। लेट एंगल SPQB थीटा भनेर मान्दियौं। अब यो ट्रायंगलमा PQS ट्रायंगलमा दुईटा साइड दिएको छ र यसले बनाएको बीचको एंगल हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। अब यो ट्रायंगलको एरिया निकालौं। एरिया अफ नाउ भनेर एरिया अफ ट्रायंगल PQS भनेको हाफ इन्टु दुईटा साइडको प्रोडक्ट अर्थात PS इन्टु PQ इन्टु यिनीहरूले बनाएको एंगल भनेको P हो, जसलाई हामीले थीटा मानेका छौं। त्यो भएकोले साइन थीटा लेखौं। अब एरिया अफ ट्रायंगल PQS भनेको हामीले भर्खरै निकाल्यौं, कति आछ 9√3 स्क्वायर सेन्टिमिटर, हाफ इन्टु PS को भ्यालु 6 सेन्टिमिटर, PQ को भ्यालु पनि कति छ 6 सेन्टिमिटर इन्टु साइन थीटा। अब हेरौं विद्यार्थी भाइ बहिनीहरु, 2 3 6। अब यहाँ कति हुन्छ 9√3 स्क्वायर सेन्टिमिटर इज इक्वल्स टु 3 6 18 स्क्वायर सेन्टिमिटर इन्टु साइन थीटा। साइन थीटा को भ्यालु भनेको कति हुन्छ, यो स्क्वायर सेन्टिमिटर काट्यो 9√3/18 हुन्छ, 9 to the 18। हेरौं विद्यार्थी भाइ बहिनीहरु, यहाँबाट के आयो, साइन थीटा इज इक्वल्स टु √3/2 आयो। अब √3/2 भनेको कति डिग्रीको भ्यालु हो, साइन 60 को भ्यालु हो। त्यो भएर हामी के लेख्न पाउँछौं भने साइन थीटा इज इक्वल्स टु साइन 60 लेख्न पाउँछौं। साइन क्यान्सल, देयरफोर थीटा इज इक्वल्स टु 60 डिग्री हुन्छ। साइन क्यान्सल भएपछि अब थीटा हामीले कसलाई मानेका छौं, यो एंगललाई मानेका छौं। यहाँ छ SPQ लाई हामीले थीटा मानेका छौं। लास्टमा कन्क्लुजन लेख्ने,
देयरफोर एंगल एसपीक्यू इज इक्वल टू 60 डिग्री। यसरी हामीले प्यारालोग्रामको अथवा रम्बसको अथवा स्क्वायरको एरिया दिएको छ, साइड निकाल्न भन्यो अथवा एंगल निकाल्न भन्यो भने हामीले यसरी सजिलै तरिकाले निकाल्न सक्छौं। र यसरी हामीले यो एरिया अफ ट्रायंगलमा करिब करिब यिनी एक्जाम्पलहरु विद्यार्थी भाइ बहिनीले बुझेका छन् भने अब योसँग रिलेटेड कुनै पनि कन्फ्युज हुँदैन जस्तो लाग्छ मलाई। र अब हामी यसपछिको यो 2 मार्क्सको क्वेशन यसपछि भनेको हामीले हाइट एन्ड डिस्टेन्स पढ्छौं जुन 4 मार्क्स को आउँछ एससी एक्जामिनेसनमा। अब हामी त्यसलाई सुरु गर्छौं र आजलाई यो क्लास यही सिद्धिएको म जानकारी गरे। धन्यवाद।